कार्यक्रम सिटिजन हाट टक। यस क्रमको प्रायोजक सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र विभोर अधिकारीसँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईकै चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक हप्ताको 4 दिन सुन्दै आइरहनु भएको छ। यसै समयमा अर्थात् बेलुकी 8 बजेको सिटिजन समाचारपछि राति 9 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुनेछ। citizenfm.com देशभरका विभिन्न रेडियो स्टेशन र सिटिजन 95 एफएमबाट तपाईं अहिले प्रत्यक्ष रूपमा कार्यक्रम सिटिजन हाटक सुनिरहनु भएको छ। हामी राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। पछिल्लो समय देशले संविधान पाउने मिति आउन अब 25-26 दिन बाँकी छ र यो घडीमा के दलहरूले प्रतिबद्धता जनाए अनुसार 1 वर्षभित्रको प्रतिबद्धता जनाएका थिए। माघ 8मा संविधान जारी गर्ने प्रतिबद्धता त्यो पूरा गर्न सक्लान्। अर्थात् अहिलेसम्म संविधान सभामा के काम भए, के हुन बाँकी छन् र कसरी हुन्छन् अब माघ 8 भित्र, र माघ 8 सम्म संविधान जारी हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन भन्ने विषयलाई अब हामी गहिराईमा बुझेर त्यसलाई कसरी बाहिर निकाल्न सक्छौं र कुन तरिकाले माघ 8मा संविधान ल्याउन सकिन्छ, राम्रो संविधान ल्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। संविधान सभामा धेरै दलहरू समावेश छन् र यो अवस्थामा कुन दलको भूमिका के कस्तो रहेको छ भनेर हामीले विश्लेषण पनि गर्न आवश्यक ठान्छौं हामी। र आज हामी कुराकानी गर्छौं अखण्ड नेपाल पार्टीका अध्यक्ष एवं सभासद कुमार खड्कासँग। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। संविधान सभामा पहिलो पटक जानुभयो तपाईं र तपाईंको पार्टी। अहिले तपाईंहरू संविधान सभामा गइसके पछाडि पहिलो संविधान सभाले संविधान दिन सकेन, पहिलोको नेतृत्व राजनीतिक नेतृत्व फेल भयो, अब हामीलाई भोट दिनुस् भन्दै भोट माग्दै हिँड्नु भयो र अहिले तपाईं अध्यक्ष र संविधान सभाको सदस्य पनि हुनुभएको छ। के गर्नुभयो तपाईँले यो घडीमा? 1 वर्ष बिते संविधान सभाका। अब तपाईको प्रश्नको उत्तर पहिलो संविधान सभाको प्रारम्भबाट दिनुपर्छ। हामीले त्यतिखेर 62-63 को महान जनआन्दोलन मार्फत देशमा एउटा परिवर्तन आइसकेपछि त्यो परिवर्तनले नयाँ नेपाल निर्माण गर्छ भनेर एउटा ठूलो सोच राखेका हामी नेपालीहरूलाई, जब जिउँदाका जन्ती र मर्दाका मलामी भएका सम्पूर्ण नेपालीहरूलाई जातका नाममा, धर्मका नाममा, भाषाका नाममा जुदाएर यो देशलाई कंगो बनाउने, रुवान्डा, अफगानिस्तान र सुडान बनाउने बाटोमा जब यो देश लाग्यो, तब जातीय आधारमा राज्यको पुनर्संरचना गरिनु हुँदैन, आरक्षणको आधार जाति हुनु हुँदैन र यो सदियौंदेखिको जुन सामाजिक सद्भावलाई खलबलाउनु हुँदैन र देशको राष्ट्रिय अखण्डतालाई कुनै पनि प्रकारको असर गरिनु हुँदैन भनेर हामीले सामाजिक आन्दोलन गर्यौं। पहिलो संविधान सभा विघटन भएपछि अब सडकमा मात्र कराएर हुने रहेनछ। त्यो बानेश्वरको हलमा गएर नबोलेसम्म आफ्ना भनाइहरूलाई चाहिँ लिपिबद्ध गर्न सकिन्न भन्ने अनुभूतिका कारणले हामीले राजनीतिक दल खोल्यौं। त्यो राजनीतिक दललाई सानो समयमा भए पनि नेपाली जनताको जुन प्रकारको विश्वास हामीले प्राप्त गर्यौं, त्यसबाट संविधान सभामा को 31 वटा राष्ट्रिय दल मध्ये एउटा राष्ट्रिय दलका रूपमा अखण्ड नेपाल छ र संविधान निर्माण गर्ने र अझ हाम्रो र राम्रो संविधान बनाउनको तर्फमा एउटा सकारात्मक प्रयत्नरत चाहिँ हाम्रो पार्टी छ भनेर भन्दा अनुपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। के गर्नुभयो तपाईहरुले अहिलेसम्म? अखण्ड नेपाल पार्टी संविधान सभामा छिर्यो। अब अखण्ड नेपाल पार्टी भनेको 1 जना सभासद भएको पार्टी, 601 जना भएको हलमा 1 जनाले मैले यो गरे, मेरा कारणले संविधान बन्ने भयो, मेरो संविधानमा यो प्रकारको लिपिबद्ध मैले गराउन सके, त्यो भन्नुको कुनै तुक छ जस्तो मलाई लाग्दैन। तथापि 1 जना भए पनि हामीले हिजो उठाएका मुद्दाहरूलाई, जसरी राज्यको पुनर्संरचना जातीय आधारमा गरिनु हुँदैन, आरक्षणका कुराहरू छन्, धर्मको सापेक्षताका कुराहरू छन्, देखि लिएर चाहिँ भ्रष्टाचारका कुराहरू छन्, ती कुराहरूलाई हामीले विभिन्न समितिहरूमा, विभिन्न संविधान सभाका संसदहरूका बैठकहरूमा उठाइरहेका छौं। र मलाई के गौरव लाग्छ भन्दाखेरि हिजोसम्म एकल जातीय संहिता भन्ने राजनीतिक दलहरू, हिजोसम्म बहुजातीय संहिता भन्ने राजनीतिक दलहरू, अखण्ड नेपालले उठाएको 5 वटा विकास क्षेत्रलाई 5 वटा प्रदेश र काठमाडौँ ललितपुर भक्तपुरलाई केन्द्र प्रशासित प्रदेशको धारणामा अहिले अधिकांश दलहरू आएको र अझ 2/3 भन्दा बढ्ता सभासदले हस्ताक्षर गरेर नेपाली कांग्रेस र एमाले सहितका 4 वटा राजनीतिक दल र 2टा स्वतन्त्र सभासदले प्रस्तुत गरेको अवधारणा पनि ठ्याक्कै हाम्रो जस्तो नभए भने पनि हामीले सोचे जस्तो छ र नामाकरण कुनै पनि हालतमा जाति, भाषा, धर्मका आधारमा हुनुहुन्न भन्ने हाम्रो अवधारणालाई ती राजनीतिक दलले स्वीकार गरेर अहिले देश
खुम्बुवान र लिम्बुवान, नेवा र तामसालिङ, बाहुनवान र छेत्रीवान, कामीवान र दमेवान भनेर जात जातका नाममा राज्यको पुनर्संरचना गरेर जाति जातिलाई प्रथम दर्जाको नागरिक र अरूलाई दोस्रो दर्जाको नागरिक बनाएर जातीय विरुद्धको विभीषिकामा यो देशलाई फसाउने बाटोबाट उन्मुक्ति पाएको छ। त्यसमा कहीँ कतै हाम्रो आन्दोलनको, हाम्रो राजनीतिक प्रयत्नको, हाम्रो संविधान सभाभित्र गरेका हाम्रा चाहिँ अथक प्रयासको पनि परिणति हो भनेर भन्दाखेरि हामीलाई गौरव लाग्छ। अखण्ड नेपाल पार्टीको अध्यक्ष, अनि तपाईलाई के अहिले आरोप अखण्ड नेपाल पार्टीलाई छ? यो अखण्ड नेपाल पनि भन्ने अनि संघीयता पनि भन्ने कस्तो विरोधाभास कुरा। मैले तपाईलाई, अनि यो त बाहुनवादी पार्टी हो, क्षेत्रीवादी पार्टी हो, यो भनौँ न एउटा क्षेत्रीयतावादी पार्टी हो भनेर पनि भन्छन्। यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? यो दुईटा कुरा छ। एउटा त भ्रमात्मक कुरा के आयो भन्दाखेरि यो क्षेत्रीको पार्टी, यो बाहुनको पार्टी, यो खसको पार्टी, यो खस आर्यको पार्टी भनेर जुन आरोप आयो, यो आरोपमा कति पनि सत्यता किन छैन भन्दाखेरि हाम्रो केन्द्रीय समितिमा जनजातिको, दलितको, मधेसीको, मुस्लिमको पनि राम्रै संख्या र ठूलो संख्या छ। हामीले उठाएका मुद्दाहरू, हिजो क्षेत्री ब्राह्मणको आन्दोलनले उठाएका मुद्दाका अधिकांश मुद्दाहरू हाम्रो पार्टीले समातेका हुनाले पनि यसलाई त्यो जातिसँग लगेर जोडिएको होला। तथापि यो जातिवादी पार्टी होइन, नम्बर 1। नम्बर 2 कुरा गर्दाखेरि अखण्ड नेपाल भन्ने तर संघीयतामा जाने यो विरोधाभास भएन त भन्ने प्रश्न छ। हामीले के भनिरहेका छौं भन्दाखेरि हाम्रो 1,47,181 वर्ग किलोमिटरको क्षेत्रफल कुनै पनि हालतमा हामीले 1 इन्ची जमिन पनि हाम्रो तर्फबाट अर्कोमा जान हुँदैन र अर्काको 1 इन्ची जमिन पनि हामीलाई चाहिएन। हाम्रो 1,47,181 वर्ग किलोमिटरको भूगोल अक्षुण्ण रहनुपर्छ, अखण्ड रहनुपर्छ भनेर भनेको हो। अब यसलाई 75 जिल्लामा बाँड्दाखेरि, 14 अञ्चलमा बाँड्दा, 5 वटा विकास क्षेत्रमा बाँड्दा, 7 वटा 8 वटा चाहिँ प्रदेशमा बाँड्दा यसको भौगोलिकता नष्ट हुने होइन। म तपाईलाई एउटा उदाहरण दिउँ। मेरो चाहिँ लालपूर्जाको जग्गा छ, त्यो जग्गा लालपूर्जाको जग्गाभित्रमा मैले एउटा गह्रो बनाएर एकातिर मुलाको खेती गर्छु, अर्कोतिर काउलीको खेती गर्छु, अर्कोतिर चाहिँ आलुको खेती गर्छु। मैले जे सुकै गर्नलाई जतिवटा गह्रो बनायो भने त्यो सम्पूर्ण जमिन मेरो पूर्जामा भइसकेपछि त्यो विखण्डन भएन। हाम्रो उद्देश्य के हो त भन्दाखेरि हामीले प्रशासनिक विभाजन गर्दाखेरि कुनै एउटा राजनीतिक महत्वको लागि, कुनै पनि एउटा उपलब्धिका लागि पुनर्संरचना गर्दाखेरि कुनै पनि प्रकारको भौगोलिकतालाई चाहिँ हामीले टुक्राएर चाहिँ देशले एउटा चाहिँ प्राप्तिको मार्गमा जाँदाखेरि चाहिँ प्रशासनिक विभाजनको रूपमा हिजो 75 वटा जिल्ला, 14 वटा अञ्चल, 5 वटा विकास क्षेत्र बनाए जसरी अहिले संघीयता बनाउँदाखेरि यो देश टुक्राएको अब अक्षुण्ण अखण्डलाई विखण्डन गरेको भन्ने अर्थ होइन। हाम्रो तात्पर्य के त भन्दाखेरि संघीयता ठिक छ, तर संघीयताका नाममा नेपालको जमिन नेपालबाट टुक्रिएर यो वा त्यो नाममा जानु हुँदैन भनेर अखण्ड नेपालको परिकल्पना गरेका हौं हामीले। कतै तपाईहरु सिद्धान्त भन्दा मुद्दामा आधारित पार्टी त होइन, मुद्दा त पूरा भयो भने तपाईहरुको पार्टीको अस्तित्व पनि समाप्त हुन्छ, सिद्धान्तमा चल्यो भने पार्टी पनि अगाडि बढ्छ भनिन्छ। तर तपाईहरु सिद्धान्त भन्दा मुद्दाले अगाडि बढाइरहनु भएको त हो कि कतै? राजनीति दर्शनले मात्र चल्दैन, राजनीति दर्शनका साथसाथमा आवश्यकताले पनि चल्छ। हिजो माओले चीनमा त्यहाँको आवश्यकता अनुसार जन्माएको एउटा वाद माओवाद भएर नेपालमा आउन सक्ने, हिजो चाहिँ लेनिनले रुसको भूमिमा रुसको आवश्यकता, रुसको भूगोल, रुसको जनता, रुसको मनोभावनालाई उठाएका भावनाहरू यहाँ आएर चाहिँ लेनिनवाद हुन सक्ने, गान्धीले चाहिँ साबरमतीबाट उठाएको आन्दोलन त्यहाँको त्यतिखेरको परिवेश अंग्रेजले तिनीहरूलाई दासत्वमा राखेको बेलामा आएको चाहिँ वाद चाहिँ यहाँ गान्धीवाद भएर आउन सक्ने हुँदाखेरि अब हामीले पनि एउटा यस्तो वादको परिकल्पना गरौं जुन नेपालकै आधारमा हिजो चाहिँ बीपीले प्रजातान्त्रिक समाजवादको परिकल्पना गर्नुभयो, तर अब प्रजातन्त्रका लागि लडाई लड्नुपर्ने दिनहरू गए। अब हामीलाई के को आवश्यकता छ? अहिले संसारको समस्या, नेपालको समस्या के छ त? नेपालको समस्या भनेको अहिले 65-63 बाट पछाडि चाहिँ एउटा राजनीतिक दलले अर्को राजनीतिक दलको अस्तित्व नस्वीकार्ने, एउटा जातिले अर्को जातिको अस्तित्व नस्वीकार्ने, एउटा नस्लले अर्को नस्लको अस्तित्व नस्वीकार्ने, एउटा भूगोलले अर्को भूगोलको अस्तित्व नस्वीकार्ने, यो अस्तित्वलाई अस्वीकार गरिरहेको बेलामा यस्तो किसिमको समाजवादको परिकल्पना गर्यो अखण्ड नेपालले, जसलाई उसले को एक्जिस्टेन्स सोशलिजम भन्यो, जसलाई सहअस्तित्व समाजवाद भन्यो। एकले अर्काको अस्तित्वलाई स्वीकार गर्यौं, सम्मान गर्यौं भने जाति जाति बीचको द्वन्द्व, धर्म धर्म बीचको द्वन्द्व, भूगोल भूगोल बीचको द्वन्द्व, दल दलहरूको बीचको द्वन्द्व घटेर जान्छ र सबैको बीचमा एकता आएपछि त्यो एकताले राष्ट्रिय एकतालाई बल पुर्याउँछ र देश चाहिँ एउटा आर्थिक उन्नतिका बाटोतर्फ जान्छ भन्ने मात्र होइन। यो त थ्योरी हामीले अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि यो लागू हुन्छ भनेर हामीले देख्यौं। भारत र पाकिस्तानका बीचमा भएको कन्फ्लिक्टले गर्दा अहिले भारत र पाकिस्तानका अधिकांश बजेटहरू चाहिँ रक्षा बजेटहरूमा गइरहेको छ र आर्मीका कुरादेखि लिएर बम बनाउने। अहिले तपाईले चाहिँ इरानको हेर्नुभयो, उत्तर कोरियाका मान्छे खाना पाएको
पाएका छैनन्, तर उनीहरूलाई अर्बौं डलरका बम बनाउन र रकेट बनाउन लागिरहेका छन्। यदि उत्तर कोरिया र दक्षिण कोरियाको बीचमा, उत्तर कोरिया र अमेरिकाको बीचमा, पाकिस्तान र भारतको बीचमा, इरान र इराकका बीचमा, इरान र चाहिँ अमेरिकाका बीचमा, क्युबा र अमेरिकाका बीचमा एकअर्काको अस्तित्व स्वीकार्ने भएको भए, यिनीहरूको बीचमा शान्ति भएको भए, युद्धका लागि, सुरक्षाका लागि चाहिँ खर्च गर्ने पैसाहरू जति सबै शिक्षा, स्वास्थ्य, रोजगारमा मात्र खर्च गर्न पाएको भए सारा संसारका बालबच्चाहरू भोकै सुत्न पर्थेन, नाङ्गै हिँड्न पर्थेन, पढाइ बिना चाहिँ पढाइ छोडेर चाहिँ गोठालो भएर हिँड्न पर्थेन। त्यत्रो ठुलो उपलब्धि हासिल गर्न सकिने चाहिँ एउटा वादलाई हामीले चाहिँ अगाडि बढाएका छौं, सहअस्तित्व समाजवाद। तर वादले मात्र राजनीतिलाई अगाडि लान सक्दैन। त्यसपछि ज्वलन्त वाद भनेको दीर्घकालीन मुद्दाहरू भयो र अल्पकालीन मुद्दाका रूपमा चाहिँ हामीले आफ्ना मुद्दाहरूलाई अगाडि सारेका छौं र वाद र मुद्दा समानान्तर रूपमा कालखण्डमा एउटा लामो कालको लागि, एउटा छोटो कालका लागि अगाडि जान्छ भन्ने कुरा म यहाँ अनुरोध गर्छु। यसको मतलब सिद्धान्त भनेको के प्रजातान्त्रिक समाजवाद हो? हामीले लोकतन्त्र, प्रजातन्त्र, समाजवाद दुईटैलाई अँगालेका छौं। तर प्रजातान्त्रिक समाजवाद मात्र भन्दा यस्तो किसिमको समाजवाद जसले प्रजातन्त्रलाई हृदयमा राखेको छ कि अब प्रजातन्त्रलाई कहीँबाट खतरा छ त नेपालमा भन्दाखेरि हिजो बीपीले निकाल्ने बेलामा खतरा थियो होला, अन्तर्राष्ट्रिय परिवेश थियो, राष्ट्रिय परिवेश त्यस्तो थियो। अब देशले राजतन्त्रको ज्वरो उखेलेर गइसकेको छ, अब लोकतन्त्रका लागि यो देशमा खतरा छैन। अब हामी गणतन्त्रमा गइसकेको मान्छेले प्रजातन्त्रका कुरा गर्न अब आवश्यक छैन, त्यो थायित्व भइसकेको छ। तर तसर्थ समाजवादको हृदय वा सेन्टरमा अब डेमोक्रेसी हुन सक्दैन। अब समाजवादको सेन्टरमा प्रजातन्त्रको साटो के हुने त भन्दाखेरि हामीले भन्यौं त्यो भनेको सहअस्तित्व हुने। तसर्थ अहिले सहअस्तित्व समाजवाद चाहिँ सबैभन्दा प्रभावकारी छ र अब हाम्रो चाहिँ झुकाव कहाँ हो त भन्दाखेरि हाम्रो झुकाव भनेको लोकतन्त्रतिर हो, प्रजातन्त्रतिर हो। त्यस्तो किसिमको समाजवाद जसले लोकतन्त्रलाई स्वागत गर्छ, सम्मान गर्छ र त्यो बाटोमा पुग्नलाई उसले देखेको बाटो भनेको सहअस्तित्व हो। तपाईहरु यो नारा र यो सिद्धान्त बोकेर संविधान सभामा छिर्नु भएको छ। तपाईहरुलाई त बडो फाइदा भयो। पहिलो संविधान सभा विघटन हुनु भनेको तपाईहरुले सभासद पद पाउनुभयो, पार्टीको यो अवस्था आयो, अहिले दोस्रो संविधान सभामा मान्य हुन पाउनु भएको छ। अब तपाई मान्य भएर संविधान सभाको हलभित्र बसिरहँदा तपाईले अहिलेसम्म देखेका संविधान सभामा भएका कुराहरू यहाँबाट विस्तार गर्नुपर्दा के भयो? संविधान सभाले के गर्यो गर्व गर्न लायक कुरा? अब संविधान सभाले कहिले कहिले के हुँदो रहेछ भन्दाखेरि जतिसुकै लामो यात्रा गरे पनि गन्तव्यमा नपुगेसम्म त्यो यात्रा गर्नुको, त्यो हिँडाइको, त्यो दुःखको, पीडाको कुनै पनि औचित्य र अर्थ हुँदो रहेनछ। हिजो पनि पहिलो संविधान सभाले केही गरेन, पहिलो संविधान सभाका सभासदहरूले भत्ता मात्र पचाए, राष्ट्रलाई एउटा अधोगतिमा लिएर गए भनेर सार्वजनिक समारोहमा भाषण गर्ने व्यक्ति म नै थिएँ। जब म दोस्रो संविधान सभामा प्रवेश गरेर जब दोस्रो संविधान सभाले पहिलो संविधान सभाले गरेका सम्पूर्ण कार्यहरूको स्वामित्व लिने चाहिँ जब निर्णय गर्यो, उहाँहरूले गर्नुभएको दुःख हेर्दाखेरि मलाई उहाँहरूप्रति बहुत ठूलो सम्मान र आदर जागेर आयो। किन भन्दाखेरि सानो समयमा पनि उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ। अहिलेको संविधान सभाले, हिजोको संविधान सभाले गरेका कामको स्वामित्व लिनु भनेको 4 वर्षको काम चाहिँ घटाएर शून्यमा लिएर आउने हो र सहमति भएका कुराहरूलाई चाहिँ संविधान मस्यौदा समितिमा गएर मस्यौदा समितिले मस्यौदा गरिरहेको स्थिति छ। जुन असहमतिका कुराहरू छन्, असहमतिका कुरालाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा लगेर त्यहाँ असहमतिलाई नेरो डाउन गरेर सक्ने सम्मलाई सहमति गर्ने, नसक्नेलाई प्रश्नावली बनाएर चाहिँ निर्णायक संविधान सभामा लिएर जाने काम, त्यसले एउटा गति नलिएको हुँदाखेरि फेरि त्यो माघ 8 को समय सीमामा संविधान नबन्ने खतरा हुँदा यतिन्जेल हिजोको 4 वर्षको संविधान सभा, पहिलो संविधान सभाले गरेको काम र अहिलेको 10-11 महिनासम्म यो संविधान सभाले गरेका कामहरू ओझेलमा पर्न गएको चाहिँ स्थिति मैले देखिरहेको छु। जबसम्म नेतृत्वमा पुगिँदैन, तल फ्लोरमा बसिन्छ, नेतृत्वलाई गाली गरिन्छ, सेखी झारिन्छ, तब नेतृत्वमा पुगेपछि नसकिने रहेछ भन्ने भान भएको हो। त्यसो भए नसकिने होइन। अब नेपाली जनताले गएको निर्वाचनमा हामीलाई तिमी एकजना मात्र जाऊ, तिम्रो पार्टीको तिम्रो एकजना गएर चाहिँ गर्न सक्ने कुराहरू, उठाउन सक्ने मुद्दाहरू उठाऊ भनेर जनमत चाहिँ जनादेश हामीलाई त्यसरी प्राप्त भएको। धेरै ठूलो संख्यामा नेपाली जनताले विश्वास गरेको भए संविधान निर्माण गर्ने र नेपाली जनताले चाहेको हाम्रो र राम्रो संविधान निर्माण गर्नतर्फ हामीले नेतृत्व लिन सक्ने स्थिति हुन्थ्यो। तथापि एकैजना भए पनि हामीले संविधान सभा नियमावली बनाउने बेलामा रोस्टममा उभिएर संविधानका प्रत्येक अन्तर्वस्तुमा छलफल गर्ने कुरामा, संविधान मस्यौदा समितिमा बसेर संविधान मस्यौदा गर्ने क्रममा, संवैधानिक
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा बसेर असहमतिहरूलाई न्यारो डाउन गर्ने कुरामा, ठूला राजनीतिक दलहरूलाई भेटेर तिनीहरूसँग चाहिँ संविधानका अन्तर्वस्तुको छलफल गर्ने कुरामा चाहिँ साना दलहरूको चाहिँ एउटा समूह बनाएर राष्ट्रिय राजनीतिक मञ्च बनाएर त्यसको नेतृत्व हामीले नै लिएर त्यो बारेमा विभिन्न राजनीतिक दलका फर्स्ट लाइन लिडर र सेकेन्ड लाइन लिडरहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने जस्ता थुप्रै कामहरू हामीले गरिरहेका छौं र परिणाम आउँदाखेरि केपी ओलीले गर्नुभयो, सुशील कोइरालाले गर्नुभयो, प्रचण्डले गर्नुभयो भनेर देखिए पनि भित्र उहाँले त्यो गर्नमा हामी जस्ता साना दलहरूले खेलेका भूमिकाहरू पनि धेरै हदसम्म प्रभावकारी थिए भनेर मैले गौरव गर्न सक्छु। म के बुदा टिपौँ न, संविधान सभाले गरेका स्वामित्व ग्रहण गरेछ एउटा कुरा, तर सहमति भएका विषय लियो, असहमतिका विवादित मुद्दाहरू छन् जस्ताको तस्तै छन्। संविधान सभाको काम देखिएन, जबकि पहिलो संविधान सभाले गरेको सहमति नै स्वामित्व ग्रहण गर्नु त्यो एउटा काम त पहिले संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै सहमति भइसकेकै थियो नि। होइन, पहिले निर्वाचन हुनुभन्दा अगाडि सहमतिको कुनै अर्थ राख्थेन। अहिलेको दोस्रो संविधान सभामा तपाईले विश्वास गर्नुहोस् 70% भन्दा बढ्ता चाहिँ नयाँ सभासदहरू हामी छौं। हिजोको संविधान सभाले गरेका काममा हामीले किन स्वामित्व लिने? हामी दोस्रो संविधान सभा नै सार्वभौम छ, हामी आफैले गएर चाहिँ आफ्नो निर्णय आफै गर्छौं। पहिलाकाले गरेको भए, पहिलो संविधान निकालेको भए दोस्रो संविधान सभाको निर्वाचनै हुन्थेन। उनीहरूले गरेका कामलाई हामीले किन अधिकारमा स्वामित्व ग्रहण गरेर त्यसलाई किन हामीले चाहिँ मानेर हिँड्ने भन्ने प्रकारका अर्ग्यानिक कुरा हामीले गर्न सक्थ्यौं, त्यो गरेनौं र 70% नयाँ संविधान सभाका सदस्यले पुरानै कुरालाई आत्मसात गरे, स्वामित्व लिए। त्यो सबैभन्दा ठूलो उपलब्धिको कुरा मैले तपाईलाई निवेदन गरिसके। अनि 5वटा समिति बनाए, जसमध्येमा 3टा प्रमुख समिति, एउटा निर्क्युल समिति, एउटा मस्यौदा समिति, एउटा संवैधानिक राजनीतिक संवाद सहमति समिति बनाएर पनि यसले आफ्ना गतिलाई अगाडि बढाएको छ र संवाद समिति मस्यौदा समितिले करिब 80% भन्दा बढ्ता कुराहरूको मस्यौदा गरिसकेको स्थिति छ। त्यसपछि संवाद समितिले एउटा चाहिँ उपसमिति बनाएर संविधान सभामा नरहेका विभिन्न जातीय समाजहरू, विभिन्न सामाजिक संघ संस्थाहरू, विभिन्न राजनीतिक दलहरूसँग गएर भेट्ने, उनीहरूसँग छलफल गर्ने र उनका अवधारणालाई पनि लिएर आएर संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा छलफल गर्ने, अनि हतियार बोकेका दलहरूसँग पनि, हतियार बोकेका समूहहरूसँग पनि कुरा गरेर उनीहरूलाई हतियार बिसाउन लाउने जस्ता चाहिँ संविधान सभा भित्र र संविधान सभा बाहिर पनि यसले बहुत ठूलो भूमिका खेलिरहेको छ। तर यी सबै कुरा गौण कहाँ भएर गएको छ भन्दाखेरि त्यो 4वटा महत्वपूर्ण विषयहरूमा चाहिँ संवाद गरेर एउटा सहमतिमा लिएर आएर आफूले तय गरेको समय सीमामा संविधान निकाल्न नसकेका कारणले गर्दाखेरि अरू सम्पूर्ण सकारात्मक कार्यहरू पनि गौण भएर वा त्यो महत्वहीन भएर गइरहेको स्थिति मैले देखिरहेको छु। यति बेलाको अवधिसम्म के हुनु पर्थ्यो संविधान सभाबाट? अब हामी आफैले बनाएको नियमावलीले, हामी आफैले गरेको प्रतिबद्धताले के भन्थ्यो भन्दाखेरि 1 वर्षभित्रमा संविधान बनाउनु पर्छ, संविधान दिने भनेर भनेको छ। त्यही अनुसारले चाहिँ नियमावली, कार्यविधि, कार्यतालिका सबै हामीले बनाएको छौं। यद्यपि त्यो रोस्टममा सम्पूर्ण राजनीतिक दलका नेताहरूले चाहिँ सम्बोधन गरेर 1 वर्षमा संविधान भन्ने बेलामा एक्लो बृहस्पति भएर मैले त्यो रोस्टममा उभिएर त्यही माइक्रोफोन समातेर के भनेको थिएँ भन्दाखेरि झुटको जगमा दोस्रो संविधान सभालाई खडा नगरौं, हामीले कुनै पनि हालतमा 1 वर्षमा संविधान बनाउन सक्दैनौं। 1 वर्षमा संविधान बनाउने हो भने त्यो अनुसारको चाहिँ कार्यतालिका चाहियो। बिना योजना चाहिँ हचुवाका भरमा बोल्दिने र जनतालाई ढाँट्ने त हो, ढाँटे के पो हुन्छ त भनेर भन्ने हिसाबले चाहिँ अहिले हामी गर्यौं भने यो दुर्भाग्य हुन्छ। म यसमा सहमत छैन भनेर मैले त्यहाँ अभिव्यक्त गरेको थिएँ। के हुन पर्थ्यो त भन्दाखेरि हामीले बनाएको कुरामा भदौ 21 सम्ममा सम्पूर्ण संवैधानिक राजनीतिक संवाद सहमति समितिले सहमति गर्न पर्थ्यो। सहमति गरेकालाई सहमति भनेर संविधान सभामा पठाउनु पर्थ्यो। असहमति भएका विषयहरूलाई चाहिँ प्रश्नावली बनाएर संविधान सभामा पठाउनु पर्थ्यो। संविधान सभाले सहमति भएका विषयलाई संविधान मस्यौदा समितिमा पठाउने र मस्यौदा समितिले ड्राफ्ट गर्थ्यो। असहमति भएका विषय आएका प्रश्नावलीलाई चाहिँ निर्णयार्थ प्रस्तुत गरेर बहुमतका आधारमा त्यसलाई निर्णय गरिन्थ्यो। त्यो निर्णय गरेका कुरा पनि संविधान मस्यौदा समितिमा जान पर्थ्यो। संविधान मस्यौदा समितिले सम्पूर्ण सहमति भएर आएका र असहमतिलाई निर्णय गरेर बहुमतका आधारमा प्रस्तुत गरेका बुँदाहरूलाई सबैलाई एकुमुलेट गरेर चाहिँ एउटा पुस्तिका बनाउन पर्थ्यो, जसलाई चाहिँ नेपालको संविधान को मस्यौदा 2071 भनेर चाहिँ एउटा पुस्तिका बन्थ्यो र त्यो पुस्तिका लिएर सभासदहरू नेपाली जनताका घर घरमा जान पर्थ्यो, दैलो दैलोमा जान पर्थ्यो, नेपाली जनताका राय लिएर आएर नेपाली जनताले हामीले बनाएको मस्यौदामा यो कुरा गलत भएको छ, यो कुरा ठिक भएको छ भनेर भन्थे। त्यो फेरि संविधान सभामा छलफल हुन्थ्यो। फेरि संविधान सभामा निर्णय प्रस्तुत भएर 2/3 को
संख्याले त्यसलाई अनुमोदन गर्थ्यो। अनुमोदन गरिसकेपछि त्यसलाई संविधान सभाका अध्यक्षले चाहिँ हस्ताक्षर गरिसकेपछि माघ 8 को दिनमा देशको राष्ट्रपतिले त्यसलाई हस्ताक्षर गरेर जारी गर्नुपर्ने भनेर हामीले बनाएको कार्यतालिका भदौ 21 मा संविधान सभाको चाहिँ संवैधानिक राजनीतिक संवाद सहमति समितिले पठाउनु पर्ने प्रतिवेदन पठाउन चुक्यो। अझ कार्तिकमै पनि उसले पठाउँदिन भन्यो। अहिले पठाएका डकुमेन्टमा पनि अनावश्यक रूपमा सभामुखले चाहिँ छलफल गराइराख्नु भएको छ, अनइन्डिङ डिस्कसन गरिरहेको छ र त्यसले केही परिणति आउँदैन। सहमति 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 भनिरहेको छ। सहमति नभइकन किन संविधान निकाल्न सकिन्न भन्ने जुन रटान रटिरहेका छन्, यो हिसाबले गर्दाखेरि अब देशले संविधान नपाउने, माघ 8 मा त पाउँदैन। माघ 8 भन्दा पछि पनि अनन्तकालसम्म नपाउने हो कि दोस्रो संविधान सभाले नै संविधान नदिकन फेरि विघटनको संघारमा पुग्ने हो कि भन्ने आशंका हिजोसम्म जनतालाई थियो। अहिले हामी जस्ता सभासदलाई पनि भइरहेको। कसरी हुन्छ, कसले गर्दा हुन्छ र किन नभएका कुरा त तपाईले भन्नुभयो। अब के गर्दाखेरि चाहिँ हुन्छ त माघ 8 मा, अर्थात माघ 8 मा हतारिएर भ्याइदैन भने राम्रो संविधान अलिकति पछाडि देऊ भनेर जनताले त भनिसके यति बेला। माघ 8 मा नेपाली जनताले 1 वर्षमा संविधान बनाऊ भनेर भनेकै होइनन्। यो एकदमै उत्ताउलो भएर हतारिएर उत्तेजनामा, आवेशमा, आवेगमा अपरिपक्वता दर्शाएका हुन् राजनीतिक दलका नेताहरूले। तपाईँ 4 वर्षको लागि निर्वाचन गर्ने अनि 1 वर्षमा संविधान दिन्छु भनेको कुनै तुकै थिएन, बोल्नै हुन्थेन। मैले भनेको नबोलिकन 9 महिनामा दिए हुन्थ्यो नि, नबोलिकन 8 महिनामा दिए भए हुन्थ्यो, नबोलिकन 14 महिनामा सकिन्छ भने दिए हुन्थ्यो। बोलेर 12 महिनाको टाइम सेट गर्ने आफैले, अनि त्यो समयमा चाहिँ आफूले इमानदार नहुने। अब गर्न पर्ने के हो त भनेर भन्दाखेरि गर्न पर्ने भनेको अहिले बल संविधान सभाको अध्यक्षको चाहिँ कोर्टमा छ। उहाँले एउटा चाहिँ उपसमिति बनाउने, उपसमितिले चाहिँ एउटा प्रश्नावली तयार गर्ने, त्यो प्रश्नावलीलाई संविधान सभामा चाहिँ निर्णयार्थ प्रस्तुत गर्ने। त्यहाँ भएका संविधान सभाका सदस्यहरूले चाहिँ आफ्नो राय दिन्छन्, त्यहाँ मत प्रकट गर्छन् र 50% भन्दा बढी संविधान सभाका सदस्यले प्रकट गरेको मतका कुराहरूलाई चाहिँ मस्यौदा समितिमा पठाइदिने र एउटा मस्यौदा बनाउने तर्फ जाने हो भने संविधानको मस्यौदा माघ 8 को सेरोफेरोमा आउन सक्ने सम्भावना अझै जीवित छ। त्यसका लागि खलनायकका रूपमा संविधान सभाको अध्यक्ष जुन उभिराख्नु भएको छ, उहाँले त्यो चरित्रलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ। तर संवाद समितिको काम होइन र प्रश्नावली बनाउने। संवाद समितिलाई संविधान सभाले तिमीले भदौ 21 सम्म गर्न सक्छौ, सहमति गर्न सक्दैनौ, प्रश्नावली बनाएर चाहिँ संविधान सभालाई पेश गर भनेर आदेश दियो। त्यो संवैधानिक समितिले मानेन, उसले गर्नै चाहेन। उसले म गर्दिन भने म प्रतिवेदन पठाउँदिन, तैँले जे गर्छस् गर भनेर भन्यो। हामी जस्ता सभासदले संविधान सभालाई चाहिँ यो संवैधानिक समितिले चाहिँ बन्दगी बनाएर राख्न हुँदैन। उसले दिएको निर्देशनलाई हामीले पालन गर्नुपर्छ, प्रश्नावली बनाएर पठाउनुहोस् भनेर हामीले भन्यौं। तर त्यहाँको नेतृत्व डाक्टर बाबुराम भट्टराई मान्नु भएन र चाहिँ एकातिर नेपाली कांग्रेस र एमाले, अर्कोतिर चाहिँ माओवादी मधेसी र चाहिँ जनजातिहरू भएर संविधान सभा नियमावलीको अन्तरिम संविधानको माहौल उडाउन लागे। उनीहरूले चाहिँ कुनै पनि प्रकारको अनुशासन पालन नगरेर भदौ 21 मा दिनुपर्ने कुराहरू चाहिँ कार्तिकसम्म पनि उनीहरूले नदिएर चाहिँ अहिले स्थिति त्यस्तो आएर हुँदा मंसिरको महिना पनि गयो। अहिले पुसमा पनि एउटा यस्तो प्रतिवेदन प्रश्नावली नदिकन एउटा सबै पार्टीले बुझाएको चाहिँ लेटर हेडका चाहिँ कुरालाई कम्पाइल गरेर एउटा बुक प्रस्तुत गरेको छ। त्यो भनेको संविधान सभाको अपमान गरेको चाहिँ संवैधानिक समितिले त्यो गर्न हुन्थेन र त्यसलाई गर्न रोक्ने चाहिँ सबैभन्दा आधिकारिक व्यक्ति भनेको चाहिँ सुभाष चन्द्र नेमुवाङ चाहिँ संविधान सभाको अध्यक्षले त्यसलाई रोक्न पर्थ्यो। आइसकेपछि पनि यो अनन्तकालसम्म बहस चलाउनु भन्दा अब एउटा समिति बनाएर संवैधानिक समितिले नगरिसकेपछि, उसले अटेर गरिसकेपछि, उसले अनुशासनहीनता गरिसकेपछि त्यो संवैधानिक समिति बनाएको पनि संविधान सभाले हो। त्यसकारणले संविधान सभाले अर्को एउटा समितिलाई चाहिँ जिम्मेवारी उसले दिएर त्यो प्रश्नावलीलाई फेरि संविधान सभामा निर्णयार्थ प्रस्तुत गर्ने चाहिँ अझै पनि अवसर छ। त्यो प्रक्रियामा जाने हो भने संविधान बन्ने सम्भावना बढेर जान्छ। त्यसका लागि संविधान सभाका अध्यक्षले चाहिँ आफ्नो पदप्रतिको इमानदारीता प्रदर्शन गरे मात्र पुग्छ। आँट गर्न पर्ने, बहादुरी देखाउनु पर्ने कुरा पनि मैले त्यहाँ देख्दिनँ। अब माघ 8 मा संविधान सभाका अध्यक्षले कदम चालेदेखि सम्भव रहेछ, तर त्यो कदम चाल्नका लागि दबाव आवश्यक छ भनेर पनि भनिन्छ। अहिले मैले यही कार्यक्रममा धेरैजना युवा सभासदहरूसँग पनि कुरा गरिसकेँ। अब हामीले दबाव अभियान सुरु गरिसक्यौं, हामी देश दौडामा पनि लाग्छौं, जनताको राय भित्रबाट हामीले नियमावलीबाट नभए पनि जनताको राय पनि बुझ्छौं, जसरी हुन्छ माघ 8 मा संविधान जारी गर्छौं भनेर भन्नुभएको छ। तर तपाईहरुको अखण्ड नेपाल पार्टीको आगामी योजनाहरू के छन्? दबाव कार्यक्रमहरू त्यस्ता के छन्? निकट भविष्यमा त्यस्ता कुनै केही गर्दै?
अब जहाँसम्म नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीका सभासदहरूले हामीले दबाब दिँदैछौँ, हामी जिल्ला जान्छौँ, हामी चाहिँ घुम्छौँ, जनता कहाँ जान्छौँ भन्ने कुरा, यो भन्दा चाहिँ जनतालाई ढाँट्ने कुरा केही पनि हुन सक्दैन। अहिले संविधान अड्काएको कसैले छ भने नेपाली कांग्रेस एमाले र माओवादीका नेताले छ। किन जनताको घर दैलो जानु पर्यो ती सभासदहरू? आफ्नै नेताको घर दैलो गएर नेतालाई चाहिँ कठालो समातेर चाहिँ तिमी किन बनाउँदैनौ संविधान भनेर भन्न उनीहरू नसक्ने। रोस्टममा उभिएर म नेपाली कांग्रेसको सभासद होइन, म नेपाली जनताको सभासद हो, म नेकपा एमालेको होइन, म नेपाली जनताको, म नेकपा माओवादीको होइन, म नेपाली जनताको सभासद हो, म जनताको पक्षमा हाम्रो र राम्रो संविधान दिनलाई उभिएको छु, ल यसो गर भनेर कोहीले भन्न नसक्ने। रेडियोमा आएर, टेलिभिजनमा आएर, आमसभामा आएर कुर्लिनुको कुनै पनि अर्थ छैन। त्यसको यो भनाइलाई मैले यो किन पनि यो तिक्तता यहाँ पोखिरहेको छु भन्दाखेरि, एकैजना भए पनि, सानै दल भए पनि मैले प्रथम दर्जाका नेताहरूले त मानेनन्, दोस्रो दर्जाका नेताहरू तपाईँ बस्नुहोस् भनेर कहिले मेरो कार्यालयमा, कहिले होटलमा, कहिले रेस्टुरेन्टमा, कहिले घरमा उहाँहरूलाई बोलाएर तपाईहरू अगाडि बढ्नुहोस्, तपाईहरू अगाडि सर्नुहोस्, अब तपाईहरूले एउटा दबाब सिर्जना गर्नुहोस् भनेर अनुरोध गर्दा उहाँहरूबाट त्यस्तो कुनै पनि प्रकारको कदम नचालिएको हुँदा अखण्ड नेपालले अब संविधान सभाभित्र, समितिभित्र र सिंहदरबारमा भएका सम्पूर्ण चाहिँ राजनीतिक दलहरूभित्र मात्र होइन, अब पूर्व मेचीदेखि पश्चिम महाकाली पनि हामीले दौडा गरेर यो संविधान सभाभित्र संविधानलाई चाहिँ दोस्रो दर्जाको र सत्ताको लुछाचुँडीलाई पहिलो दर्जामा राखेर जसरी खेल भइरहेको छ नेपाली जनतालाई बुझाउने र अहिलेका राजनीतिक दलहरूले चाहिँ संविधान बनाउनको उनीहरूको गैर जिम्मेवारीपन, उनीहरूको इमानदारीहीनता र अरू अविश्वसनीय क्रियाकलापहरूको बारेमा जनतालाई सुसूचित गर्ने र अहिलेको संविधान सभाका सम्पूर्ण क्रियाकलापलाई संविधान सभाको हलबाट छर्लङ्ग चाहिँ नेपाली जनताका घर आँगनमा पोख्ने हिसाबले हामीले एउटा दौडा गर्न लागिरहेका छौँ र मिडिया मार्फत र हामी आफै पनि पूर्व मेचीदेखि पश्चिम महाकाली पुगेर त्यो अभियानलाई जनतालाई सचेतना गर्ने कुरा भन्नुहोस्, त्यसलाई चाहिँ संविधान सभाभित्र भएका एकदमै अनियन्त्रित वा नेपाली जनताका विरुद्धमा चालिएका कदमको भण्डाफोर गर्ने कुरा गर्नुहोस् वा त्यहाँ भएका वास्तविकतालाई छर्ल्याउने कुरा गर्नुहोस्। जनताको प्रतिनिधि भएका हुनाले म एकजना सभासदै भए पनि हाम्रो पार्टीका सम्पूर्ण साथीहरू सहित पूर्व मेचीदेखि पश्चिम महाकालीमा त्यो अभियानमा जाने योजना अखण्ड नेपालले अगाडि सारेको छ। कुराकानीलाई निरन्तरता दिन्छौं। आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौं अखण्ड नेपाल पार्टीका अध्यक्ष एवं संविधान सभाका सदस्य कुमार खड्कासँग। तपाईको प्रश्न अब 4720 994 4721 894 मा। यो छोटो ब्रेकपछि कार्यक्रम सिटिजन हाट टक। यस कार्यक्रमको प्रायोजक सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। ब्रेकपछि पुनः स्वागत छ। आदरणीय श्रोता, कार्यक्रम सिटिजन हाटक सुनिरहनु भएको छ। अब संविधान सभाबाट संविधान जारी गर्ने दिन 27 दिन मात्र बाँकी छ। दलहरूले प्रतिबद्धता जनाए अनुसार आफ्नो इमानदारीता प्रस्तुत गर्दछन् भने र यही अवसरमा हामी कुराकानी गरिरहेका छौं संविधान सभाका सदस्य अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार खड्कासँग। अब तपाईको प्रश्न आदरणीय श्रोता 4720 994 4721 894 मा। कोही मित्र टेलिफोन लाइनमा। नमस्कार। हजुर नमस्कार। शुभ नाम हजुरको? म किशोर केसी चापागाउँबाट। हजुर किशोरज्यू, प्रश्न राखिदिनुहोस्। हजुर अतिथिज्यू नमस्कार। हजुर हजुर हामीले धेरै चिल्ला कुराहरू, धेरै मिठा कुराहरू नि सुन्यौं। संविधान पनि, पञ्चायती व्यवस्था, सुधारिएको पञ्चायती व्यवस्था होइन, पुनर्स्थापना भएको बहुदलीय प्रजातान्त्रिक व्यवस्था, अनि त्यसपछि हुँदाहुँदै अब आज आएर लोकतान्त्रिक गणतन्त्रमा हामी दौडिरहेछौँ। देश चाहिँ नि नाम चाहिँ काँचुली फेरै छ। विकासको गतिहरू सबै चाहिँ नि पुनः अवस्थामा छन्। अब यहाँहरूले सबै विदित छ। एउटा संविधान दिने जस्तो विषयमा सबै मिलेर एउटा त्याग दिएर हाम्रो देशलाई चाहिँ ट्र्याकमा ल्याउनलाई चाहिँ नि भूमिका तपाईहरू सबैको उत्तिकै महत्त्वपूर्ण हुन्छ जस्तो हामी जनताको बुझाइमा त्यस्तो लाग्छ। अब उसलाई दोष दिने, उसले हाम्रो बहुमत पुगेन, यो भएन त्यो भएन भन्नुभन्दा अकाट्य ढुङ्गाको अक्षर लेखिएको संविधान त पक्कै आउँदैन होला। फेरि पनि चित्त नबुझिएका कुराहरूलाई थाँती राखेर तपाईहरूले छलफल गरेर देशलाई सही ट्र्याकमा ल्याउने काम गर्नु होला। प्लिज, यही भन्न चाहन्छु। धन्यवाद किशोर केसीज्यूलाई। अर्को मित्र लिन्छौँ टेलिफोन लाइनमा। नमस्कार। नमस्ते सर। शुभ नाम हजुरको? हरिबोल बुढाथोकी। हरिबोलज्यू, प्रश्न राखिदिनुहोस्। मानवज्यू नमस्ते। नमस्ते हजुर। तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने भन्नुहुन्छ। जनताले त भोट दिएर आफ्नो अभिमत जाहेर गरेका छन्। तपाईँहरू संविधान बनाउनुहोस् भनेर तपाईँ आफै भन्नुहुन्छ यो नेताहरूले कठालो समात्नुपर्छ, यो माओवादीका नेताले माओवादीका नेतृत्वसँग भने जस्तै तपाईँहरू पनि यी
ठुला भनेका नेताहरूलाई कन्भिन्स गराउन नसक्नु भएको हो कि यिनीहरूको कठालो समात्न नसक्नु भएको हो कि अनि माघ 8 गते संविधान आउँछ त सर? धन्यवाद हरिबोल बुढाथोकीज्यूलाई। तेस्रो मित्र लिन्छौँ कार्यक्रम सिटिजन हाटकमा। नमस्कार। नमस्कार दिवस सर, म विशालनगर श्यामकुमार थापा बोल्दैछु। श्यामकुमारज्यू प्रश्न राखिदिनुहोस्। सांसदज्यू नमस्कार छ। नमस्कार हजुर। हजुर, ठुलो पार्टी सानो पार्टी को सांसदहरूको अधिकार त बराबरी होला नि। ठुलो पार्टीको चाहिँ एउटा सांसदको अधिकार बढ्ता, सानो पार्टीको चाहिँ घटी होइन होला नि। र मेरो प्रश्न के छ भने हजुर, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भने भन्नुभयो पहिलो संविधान सभा त्यसै नै गयो के तपाईँलाई लाग्छ त्यो संविधान सभा मरेको कि मारेको हो कि आफै मरेको? संविधान सभा त जब नेपाली जनताले संविधान लेखेर दिँदैन तबसम्म मर्दैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। यो नेपाली जनताले प्रष्ट बुझ्ने गरी हजुरले बताइदिनु होला भन्ने आशा गर्दैछु। नमस्कार। धन्यवाद। 3 जना मित्रको प्रश्नको उत्तर दिनु होला मानिज्यू। सबै प्रश्नकर्ता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। किशोरजी, तपाईले भन्नुभएका कुरासँग मेरो के पनि सहमति हो भन्दाखेरि नेपाली जनताले संविधान सभाको निर्वाचनमा धेरै राजनीतिक दलहरूले हामीलाई भोट दिनुहोस्, हामीलाई मत दिनुहोस्, हामी संविधान बनाउँछौं भनेर भन्दा उसले नेपाली कांग्रेसलाई धेरै ठूलो दल बनायो, 200 भन्दा बढ्ता सिट दियो। त्यसपछि दोस्रो एमाले, तेस्रो माओवादी गर्दै गर्दै हामी जस्ता साना दललाई चाहिँ कसैलाई 1 कसैलाई 2 सिट दिएर पठाइरहेको स्थिति छ। र अब हामीले संविधान सभा भित्र चाहिँ नेपाली कांग्रेसको 200 भने नि त्यो एउटा पार्टी हो, अखण्ड नेपालको 1 जना सभासद भने एउटै पार्टी हो, हाम्रो एउटै अधिकार छ, हामी एउटै हौं भनेर भन्नुको कुनै अर्थ छैन। किन भन्दाखेरि अंकगणितले पनि त्यहाँ अर्थ राख्छ र अन्तरिम संविधानमा पनि 2/3 को आवश्यकता पर्छ है, सर्वसहमति भएन भनेर भनेको छ। संविधान सभाको नियमावलीले पनि भनेको छ। अखण्ड नेपालले के भनिरहेको छ भन्दाखेरि अहिले सबै पार्टीका सबै मुद्दा सम्बोधन गरेर चाहिँ संविधान बन्न सक्दैन। अहिले सम्झौता गरौं, समझदारी गरौं, एउटा संविधान निकालौं जुन नेपाली जनताका लागि, नेपाल राष्ट्रका लागि उपयुक्त हुन्छ। यदि मेरा मुद्दा अहिले सम्बोधन भएन भने संविधान अपरिवर्तनीय चीज होइन, यो संशोधन गर्ने चीज हो र भोलि फेरि नेपाली जनताका हामी जानेर ल हामीले चाहिँ थोरै भएका कारणले हामीले भने जस्तो संविधान बनाउन सकेनौं, हामीलाई मत दिनुस्, 2/3 दिनुस्, हामीलाई अब पठाउनुस्, अब हामी चाहिँ संविधानमा यो राख्छौं भनेर जाने चाहिँ ठाउँ भइसकेपछि अहिले मेरा कुरा नपर्ने हो, पर्छ भने ठिक छ, नपर्ने हो भने संविधानै बनाउन दिन्न भन्ने जुन लहर त्यहाँ चलिरहेको छ त्यसको विरोध हामीले गरिरहेका छौं। जहाँसम्म नेतालाई कन्भिन्स गर्ने कुरा छ हरिबोलजी, हामीले चाहिँ एमाले, माओवादी, नेपाली कांग्रेसका नेताहरूसँग पहिलो दर्जाका नेताहरूसँग धेरै चरण गर्यौं, नभएपछि दोस्रो दर्जाका नेताहरूसँग गरेका छौं। त्यो गर्दा गर्दा पनि उहाँहरू कन्भिन्स भएर चाहिँ नेपाली जनतालाई एक थान संविधान दिने बाटोतर्फ इमानदार नभइसकेपछि अब हामीले मेची महाकाली गरेर जनता जगाउने अभियानमा हामी चाहिँ लाग्न खोजिरहेको। माघ 8 मा संविधान आउँछ कि आउँदैन भन्ने तपाईको प्रश्नको उत्तर मैले दिइसकेका छु। जो जसले माघ 8 मा संविधान आउँछ, संविधान बन्छ भनेका छन् ती मेरा दृष्टिमा सबैभन्दा झुटा मान्छे हुन्, ढाटुवा मान्छे हुन्। माघ 8 मा संविधान आउँदैन, तपाई ढुक्क हुनुस्, ढुक्क यो मानेमा हुनुस् कि माघ 8 मा आउँदैन, तर त्यो नआउनु चाहिँ नेपालका लागि चाहिँ सुखद कुरा हो जस्तो मलाई लाग्दैन। अब पार्टीका सबै सभासद त एउटै हुन्, तर 200 जना भएको पार्टी र 1 जना भएको पार्टी पनि एउटै हो भन्नुको कुनै तुक छैन। हामीले चाहेर पनि संविधान बनाउनका लागि एउटा चाहिँ सकारात्मक भूमिका त खेल्न सक्छौं, तर निर्णय गर्ने ठाउँमा नेपाली जनताले कांग्रेसलाई, एमाले र माओवादीलाई राखेको कुरा नेपाली जनताले पनि बिर्सनु हुँदैन, हामीले त बिर्सेका छैनौं। दोस्रो चरणका केही मित्रहरूलाई लिन्छौं। कार्यक्रम सिटिजन हाटक सुनिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ अखण्ड नेपाल पार्टीका अध्यक्ष एवं संविधान सभाका सदस्य कुमार खड्का। तपाईले प्रश्न गर्नुपर्ने टेलिफोन नम्बर हो 4720 994 4721 894। 2 वटा टेलिफोन लाइन हामीले खुला गरेका छौं। त्यसैगरी सामाजिक सञ्जाल फेसबुक मार्फत पनि तपाईहरुका प्रश्नहरू हामीले लिइरहेका छौं र जुन हाम्रो सिटिजन एफएम को फेसबुक पेजमा आएको प्रश्न म तपाईलाई भन्न गइरहेको छु। मानेज्यू नमस्कार भनेर सोध्नु भएको छ सुमन अरियालले भक्तपुरबाट, र उहाँले सोध्नु भएको छ तपाईले 2/3 अर्थात प्रक्रियाबाट भए पनि संविधान जारी गर्नुपर्छ भनेर भन्नु भएको छ, तर यहाँ रगतको खोलो बग्छ भनेर एकीकृत माओवादी जो शान्ति प्रक्रियादेखि अहिलेसम्म आएको पार्टीले भनिरहँदा तपाईहरु कसरी 2/3 बाट संविधान जारी गर्नुहुन्छ, प्रश्न पारिदिनुहोस् भनेर भन्नु भएको छ सुमन अरियाल। सुमनजी, तपाईको प्रश्नको लागि धन्यवाद। हेर्नुस्, हामीले संविधान सभाको नियमावली बनाउँदाखेरि त्यहाँ सर्वसम्मत तरिकाले बनाएको, त्यसमा कांग्रेस, एमाले, माओवादी, रापरपा, तमोलोपा, फोरम, अखण्ड लगायत 30 वटा दल, 2टा स्वतन्त्र सभासद थिए। त्यहाँ के भनिएको छ भन्दा 3 तरिकाले संविधान बनाउँछौं भनेर लेखेका छौं। नम्बर 1,
सर्वसहमतिले बनाउँछौं, सहमति हुन सकेन भने 2/3 सहमतिबाट बनाउँछौं र आवश्यकता पर्यो भने जन्म संग्रहलाई प्रयोग गर्छौं भनेर 3 प्रकारको विधि छ। अब सबैको सहमतिले संविधान बन्ने भन्ने कुरा तपाईले के याद गर्नुहोस् भन्दाखेरि एउटा घरमा पाक्ने तरकारी त सहमतिमा पाक्न सक्दैन भने तपाई देशको संविधान सहमतिमा बनाउँछु भन्ने त्यो भन्दा ठूलो चाहिँ गल्ती केही पनि हुँदैन। त्यो एकदमै ठूलो महत्वाकांक्षा हो। भइदिए त राम्रो हुन्थ्यो। हुन सक्ने स्थिति देखिएन र 1 वर्षको हाम्रो चाहिँ क्रियाकलापले गर्दाखेरि सहमतिमा आउन सकेन। तपाईको राप्रपा नेपालको चाहिँ राजतन्त्रमा अरु पार्टी जान नसक्ने, हाम्रो गणतन्त्रमा उनीहरू आउन नसक्ने कसरी हुन्छ सहमति? राष्ट्रिय जनमोर्चा चाहिँ संहिताको विरोध गर्न नछोड्ने, हामी संहिताको समर्थन गर्न नछोड्ने कसरी हुन्छ सहमति? जातीय राज्य भएन भने चाहिँ म यही झुन्डिएर मर्छु भन्ने खुम्बुवान पार्टी त्यही छ। त जातीय राज्य कुनै पनि हालतमा बन्दैन, हात भाँचिएला चाहिँ साइन गर्न तयार छैन भनेर अखण्ड नेपाल त्यहाँ बोलेछ, कसरी हुन्छ सहमति? तसर्थ सहमति हुन नसकिसकेपछि अब 2/3बाट भए भने नि प्रक्रियाबाट चाहिँ यसलाई चाहिँ सहमतिमा निर्णयार्थ प्रस्तुत गर्नुपर्छ। सबै पार्टीका सबै मुद्दा सम्बोधन गर्न नसक्ने भएका हुनाले 2/3बाट संविधान जारी गर्ने कुरा मैले बोलेको होइन, कांग्रेस एमालेको भाषा होइन। यो त अन्तरिम संविधानको नियमावलीको भाषा हो। टेलिफोन लाइनमा कोही रगतको खोला बग्ने कुरो भनेको मैले भने अनुसार मेरो जतिसुकै सिट भयो भने मैले भने अनुसार संविधान बन्छ, नबन्यो भने रगतको खोला बग्छु, च्याच्छु, जलाउँछु, मार्छु, काट्छु भन्ने कुरा यो राजनीतिक भाषा होइन। त्यस्ता भाषाको पछाडि म लाग्न चाहिँ चाहदिन। टेलिफोन लाइनमा अर्को मित्र, नमस्कार। नमस्कार हजुर, शुभ नाम हजुरको? म सुदर्शन नेउपाने हजुर, महाराजगंजबाट। सुदर्शनज्यू प्रश्न राखिदिनुहोस्। अनि मान्यज्यू नमस्कार। नमस्कार हजुर। मान्यज्यूलाई मेरो प्रश्न के छ भने तपाईहरु यदि चाहिँ यो संविधान बनाउन सक्नुहुन्न भने एकचोटि 4 वर्ष लगाएर चाहिँ नि उ गर्नुभयो, तुइयो बिचमा पनि फेरि यतिकै हुन्छ, अब फेरि बनाउन सकिँदैन, बन्दैन भन्नुभयो। बन्दैन भने तपाई इमानदारीका पूर्वक चाहिँ तपाई यदि राष्ट्रप्रेमी हुनुहुन्छ, तपाई राष्ट्रको हुनुहुन्छ भने छोडिदिनुहोस्, भोलि नै छोडिदिनुहोस्। देशको लागि सच्चा नागरिक र सच्चा इमानदार नेता भनेर गनिनुहुन्छ। धन्यवाद। धन्यवाद सुदर्शन नेउपानेज्यूलाई। टेलिफोन लाइनमा अर्को मित्र स्वागत गर्ने तर्खरमा छौं र सामना चापागाईले प्रश्न गर्नु भएको छ, एकीकृत माओवादी र मधेसवादी दलहरूलाई नसमेटिकन तपाईहरु कस्तो संविधान आउला र कसरी ल्याउँछु भनिरहनु भएको छ। आन्दोलनको आदिबेरी सिर्जना गर्दा तपाईहरु त्यतिबेला चेत्नु होला नि फेरि भनेर सामना चापागाईले सोध्नु भएको छ काभ्रेबाट। अब सुदर्शनजी र सामनाजी दुवैजनालाई चाहिँ म धन्यवाद दिन्छु प्रश्नको लागि। एउटा कुरा के मैले क्लियर बुझ्न पर्यो सुदर्शनजी भन्दाखेरि, मैले संविधान बन्दैन भनेको होइन, मैले माघ 8 मा संविधान बन्दैन भनेको, त्यसलाई सच्याइदिनुहोस्। छोड्ने कुरा जुन गरिराख्नु भएको छ, कुनै दिनमा अखण्ड नेपालको एकजना सभासदले राजीनामा दिएर संविधान सभाको सदस्य त्याग्दा यो देशले हाम्रो र राम्रो संविधान पाउने सम्भावनाका कुनै पनि एउटा संकेत देखिरहेका दिनमा तपाईले भन्नुभन्दा अगाडि चाहिँ हाम्रो पार्टीले निर्णय गरेर चाहिँ पछाडि फर्किन हामी तयार छौं। यो कुरा पनि तपाईलाई अनुरोध गरौं। संविधान बनाउन नसक्ने भनेर म यहाँ नेपाली जनतासँग पनि म यहाँ प्रश्न के गर्न चाहन्छु भन्दाखेरि 4-4 वर्षसम्म 2 वर्षको समयावधि लिएर चाहिँ संविधान बनाउँछु भन्ने राजनीतिक दलले 4-4 वर्षसम्म संविधान नबनाएर विघटन गर्ने नेपाली कांग्रेस एमाले माओवादीले संविधान बनाउँदैनन्। अब हामीलाई मत दिनुस्, हामी संविधान बनाउँछौं भनेर हामीले नेपाली जनताको निर्वाचनमा जाँदाखेरि त उच्चालिएर उफ्रिएर एकदमै अगाडि बढेर रुखमा भोट हाल्ने पनि सूर्यमा भोट हाल्ने हँसिया हतौडामा भोट हाल्ने नेपाली जनताले 1 सिट पठाएको अखण्ड नेपाललाई तैले किन बनाइनस् भनेर प्रश्न सोध्नु मलाई लाग्छ यो अन्याय हुन्छ। प्रश्न कसलाई सोध्दियो भन्दा नेपाली जनताले हिजो संविधान नबनाउनेलाई फेरि विश्वास गरेको जुन राजनीतिक दल छ तिनका नेतालाई सोध्न पर्ने प्रश्न हो। सबैलाई सयभारी खर काट्नेलाई र सयभारी खर जलाउनेलाई एउटै क्याटेगोरीमा राखेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। सामनाजी मधेसी माओवादीलाई समेट्ने त यो देशका 2,64,94,504 जना नेपालीलाई समेटेर 75 जिल्ला 14 अञ्चल 5 वटै विकास क्षेत्रलाई समेटेर यो देशका सम्पूर्ण राजनीतिक दल 126 वटै जातिहरू 10 वटै धर्म मान्नेहरू 92 भाषा बोल्ने सबै नेपालीलाई समेटेर संविधान बनाउने हो। तर त्यो बनाउन खोज्दा पनि यदि सहमतिमा आउन सकिएन भने प्रक्रियामा जाने हो। त्यो प्रक्रियामा नजाँदाखेरि चाहिँ कोही समेटिँदैनन् भनेर सबैको भावना समेटेर संविधान बनाउन यदि कसैले खोज्छ भने त्यसको अर्थ हो संविधान बन्दैन। यो कुरा तपाईहरुले सबैले क्लियरली बुझ्न आवश्यक छ। किन मैले अघि नै भने नि, तपाई
राजतन्त्र मान्ने एकातिर छ, गणतन्त्र मान्ने एकातिर छ। दुईटैलाई सहमति गराएर कस्तो किसिमको संविधान बनाउनुहुन्छ? राजतन्त्र 6 महिना राजतन्त्र रहने, 6 महिना गणतन्त्र राख्ने संविधान बनाउन खोजेको हो हामीले। त्यसकारणले सहमति सबै कुरामा हुन सक्दैन, अधिकतम कुरामा सहमति गर्ने। यसमा सबै पार्टी समेटिनु पर्छ, त्यहाँ जनजातिका पार्टी नि समेट्न पर्छ, कांग्रेस एमाले माओवादी पनि समेट्नु पर्छ, मधेसी नि समेट्नु पर्छ, त्यो संविधान सभामा प्रतिनिधित्व नगरेका राजनीतिक दल पनि समेटिनु पर्छ। समेटिन नसकेका मुद्दाका लागि राजनीतिक दलले फेरि जनताका जाने बाटोहरू खुल्ला राख्न पर्छ। आन्दोलन गर्छु, बार भत्काउँछु, रगतको खोलो बगाउँछु, म टायर पंक्चर गरिदिन्छु भन्ने कुरा राजनीतिक कुरा होइन। यस्तो किसिमको आन्दोलनले कुनै प्रकारको निर्णय आउँछ जस्तो मलाई लाग्दैन। हामी कार्यक्रमको अन्त्यतिर छौं र अब दोस्रो संविधान सभाबाट पनि नआउने हो भने, दलहरूले प्रतिबद्धता जनाएको मितिमा नआउने हो भने तपाईहरूलाई पनि त्यति सहज होला जस्तो लाग्दैन मलाई नागरिकको तवरबाट। र यो अवस्थामा तपाईहरूले पनि आफ्नो कदम अगाडि बढाउनुहोस् भन्ने शुभकामना दिँदै धन्यवाद दिन्छु आफ्नो महत्त्वपूर्ण समयको लागि यहाँलाई। अब तपाईँको लोकप्रिय मिडिया मार्फत मेरो र मेरो पार्टीका विचारहरू अभिव्यक्त गर्न दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण रेडियोका साथीहरूलाई साधुवाद। आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं अखण्ड नेपाल पार्टीका अध्यक्ष एवं संविधान सभाका सदस्य कुमार खड्कासँग। कार्यक्रम सुनेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, तपाईँ सबैलाई धन्यवाद। प्रविधि संयोजनका लागि साथी विभोर अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।